त्यो चाहिँ नि आई हेभन्ट एक्सपिरियन्स द्याट अटोमेटिक अटो रिफ्युजल चाहिँ तर द्याट मे ह्यापेन तपाईँको त्यो चाहिँ हुनसक्छ है। अब डिपार्टमेन्ट मे डिसाइड टु आई मिन रिफ्युज एप्लिकेसन विथ अटोमेटिक सिस्टम है। अहिले कम्बाइन भिजा र स्टुडेन्ट भिजाको वेटिङ। अनि अर्को कुरो के छ भन्दाखेरि सुदीपजी तपाईँले अप्लाई गर्दाखेरि आई मिन सबै कुरा प्रोपरली चाहिँ प्रोपरली एभिडेन्सहरू प्रोभाइड गर्नु भएन एसओपी। अनि उनीहरूले कसरी अटोमेटेड गरेका छन् हामी आई थिङ्क सबै एभिडेन्सहरू पुर्याएर गर्नुभयो भने त्यसरी अटोमेटिक रिफ्युजल नहुन पनि सक्छ है। तपाईँले एभिडेन्सहरू पुर्याएर त्यो अटोमेटिक सिस्टमले रिफ्युज गर्नको लागि जे कुराहरू जे कुराले अटोमेटिक रिफ्युजल हुनसक्छ त्यो कुरालाई अभोइड गरेर अप्लाई गर्नुपर्ने हुन्छ है। अहिले कम्बाइन भिजा स्टुडेन्ट भिजाको वेटिङ टाइम कति छ सर भन्नुभएको छ थापाजी। कम्बाइन भिजाको है हामीले हाम्रो आफ्नो डेटा हेर्दाखेरि कुनै एप्लिकेसन विदिन अ मन्थ पनि डिसिजन आएको छ भने कुनै एप्लिकेसन चाहिँ 4-5 मन्थसम्म पनि टाइम चाहिँ नि लागिरहेको छ। ओके, थ्याङ्क यू राजाराम सर। सो 3254.94 पर पर्सन, त्यो चाहिँ 1.4% डिपार्टमेन्टको सरचार्ज पनि एड गरेर हो है। I want to visit your office after 1st of July. New changes, is that right time? Yes, Prakash ji, yes, तपाईले आउन सक्छ। आउन सक्नुहुन्छ। Yes, visit us after 1st of July. The thing is, 1st of July, जुलाईमा नयाँ चेन्ज आउँछ भन्दैमा so it is not necessary 1st of जुलाईमै सबै चेन्ज आउँछ भन्ने छैन। So डिपार्टमेन्ट may take some time है। हाम्रो लास्ट इयरतिरको एक्सपिरियन्स हेर्दाखेरि एक्सपिरियन्सले चाहिँ के देखाउँछ भने फर्स्ट विक अफ अगस्तसम्म चाहिँ तपाईँको स्टेट र टेरिटोरीहरूको अपडेटहरू आइसकेको हुन्छ। अभियसली देयर आर थिङ्स जस्तो चाहिँ तपाईँको भिजाको फीहरू, देयर आर सम अदर थिङ, त्यो चाहिँ चेन्ज हुन्छ 1st of जुलाईबाट एन्ड वी विल नो। तर तपाईँले स्टेट र टेरिटोरीको क्राइटेरियाहरू को लागि चाहिँ वी मे निड टु वेट चाहिँ एन्ड अफ जुलाईहरू त्यस्तो चाहिँ हुनसक्छ है। सो सञ्जयजीले क्वेसन गर्नुभएको छ, हेलो सर 482 भिजा 2 years 9 month एक्सपिरियन्स छ अनि आरपिएल गरेर बेकरमा अप्लाई गर्न मिल्छ भन्नुभएको छ। हेलो सर 482 भिजा 2 years 9 months एक्सपिरियन्स छ। तपाईँको 482 भिजा ग्रान्ड भइसकेपछि भन्नुभएको हो कि के हो सञ्जयजी? प्लिज कन्ट्याक्ट अस। तपाईँले 482 भिजामा 2 years 9 months भन्नुभएको चाहिँ मैले बुझिनँ। अरू तपाईँले जम्मा मेरो 2 years 9 months छ आरपिएल गरेर तपाईँले बेकरमा अप्लाई गर्न मिल्छ भन्नुभएको होला। सो चाहिँ नि आई डोन्ट अन्डरस्ट्यान्ड तपाईँको क्लियर क्वेसन्स। तर नर्मल्ली तपाईँले आरपिएल गरेर स्किल्स एसेसमेन्ट अप्लाई गर्नको लागि 3 years एक्सपिरियन्स चाहिँ चाहिन्छ। त्यो भएको भएर 2 years 9 monthले मात्रै तपाईँको स्किल्स एसेसमेन्ट आउँदैन। बट 482 चाहिँ भिजा र बेकरको लागि स्किल एसेसमेन्ट म्यान्डेटोरी पनि छैन है। रोजनजीले क्वेसन सोध्नु भएको छ, अनसोर स्टुडेन्ट भिजा कति टाइम लाग्छ दाइ भन्नुभएको छ। रोजनजी अनसोर स्टुडेन्ट भिजा पनि सो इट डिपेन्ड्स। टाइम चाहिँ तपाईँको कुनै चाहिँ विदिन अ मन्थ पनि डिसिजन भएको छ भने कुनै 3-4 मन्थसम्म पनि डिसिजन भएको छैन। सो यति नै टाइममा एप्लिकेसन डिसाइड गरिसक्नुपर्छ भन्ने छैन, यु नो द्याट। र स्टुडेन्ट भिजाको अनसोरको एप्लिकेसन भन्दा पहिला अफसोरको एप्लिकेसनहरू डिसिजन हुन्छ। अहिले तपाईँहरूलाई थाहा छ अहिले जुलाईबाट नयाँ सेसन सुरु हुँदैछ अस्ट्रेलियाको। सो डिपार्टमेन्टले नर्मल चाहिँ तपाईँको अहिले चाहिँ डिपार्टमेन्टले अफसोरको एप्लिकेसनलाई चाहिँ प्रायोरिटी गरेर हेर्छ। सो तपाईँको अनसोरको चाहिँ अलिकति टाइम लाग्न पनि सक्छ है। सर डिप्लोमा नर्सिङ पढ्दैछु, भिजा रिजेक्ट एआरटी रिभ्यूमा ब्याचलर नर्सिङको सिओई छैन, निस्किन्छ कतैबाट भन्नुभएको छ। फ्युचर बिलिनियरजी क्यान यु प्लिज कन्ट्याक्ट अस। तपाईँको चाहिँ नि कुनै ठाउँबाट हामीले चाहिँ नि वी मे be able to get a certificate of enrollment for you है। प्लिज कन्ट्याक्ट अस। हामी तपाईँलाई चाहिँ नि कतैबाट सिओई निस्किन सक्छ कि ब्याचलर नर्सिङको त्यो चाहिँ नि तपाईँहरूलाई अपडेट गरिदिन सक्छौँ। एन्ड इफ नट अ ब्याचलर अफ नर्सिङ देन तपाईँले चाहिँ नि अर्को
चाहिँ अर्को क्वालिफिकेसन पनि तपाईँले गर्न सक्नुहुन्छ ओके सो आई एम अन 485 क्यान आई स्पोन्सर माई सिस्टर फर भिजिटर भिजा वाट आर द चान्सेस प्रकाशजी तपाईँ 485 मा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो आई मिन सिस्टरलाई इन्भाइट गर्न नमिल्ने भन्ने होइन स्पोन्सर भन्ने चाहिँ अर्कै टर्म हो जो चाहिँ स्पोन्सर टुरिस्ट भिजा भनेको चाहिँ जसले जो चाहिँ अस्ट्रेलियन पिआर र सिटिजन भएको हुनुहुन्छ उहाँहरूले चाहिँ अप्लाई गर्ने भिजालाई भन्छ स्पोन्सर भिजा भनेको चाहिँ टुरिस्ट भिजामा त्यसको लागि चाहिँ पिआर र सिटिजन तर तपाईँले सपोर्ट गर्न मिल्छ टुरिस्ट भिजामा है अब तपाईँको दिदी यस तपाईँको ग्रेजुएसन हुँदैछ एउटा जेन्युन रिजन हुनु पर्यो वाइ सी वुड लाइक टु ट्राभल भन्ने कुरा हुनु पर्यो र त्यो कुरा भएपछि जेन्युन रिजन र उहाँसँग सफिसियन्ट चाहिँ फर्किने रिजनहरू है टुरिस्ट भिजामा अलवेज दे लुक इन्टु सो तपाईँको चाहिँ जहिले पनि टुरिस्ट भिजामा चाहिँ सो रिजन टु रिटर्न टु द एप्लिकेन्ट्स होम कन्ट्री भन्ने हेर्ने हुन्छ सो तपाईँको दिदीको प्रोफाइलहरू सबै कुरा हेरेर सो चाहिँ टुरिस्ट भिजामा यु मे एबल टु है सो फ्युचर बिलियनियर्स मैले एन्सर गरिहालेँ सो प्लिज कन्ट्याक्ट गर्नुहोस् एन्ड देन यु नो वी विल सी इफ वी क्यान गेट तपाईँको लागि ब्याचलर्स नर्सिङको सर्टिफिकेट अफ इनरोलमेन्ट कतैबाट तपाईँ कुन स्टेटमा हुनुहुन्छ त्यसमा पनि डिटरमाइन गर्छ वी मे बी एबल टु चाहिँ हेल्प यु है प्लिज कन्ट्याक्ट अस सर आई हेभ डन डिप्लोमा इन इन्जिनियरिङ बट वर्क 4 years एज अ सोसल मिडिया एन्ड डिजिटल मिडिया सो जेनजी नेपालजी तपाईँले सोसल मिडियामा काम गर्नुभएको सो इज योर क्वेसन्स तपाईँले म क्यान आई अप्लाई फर्दर भन्नुभएको होला लुक्स लाइक यु आर इन नेपाल एन्ड यु हेभ कम्प्लिटेड डिप्लोमा इन इन्जिनियरिङ अनि तपाईँले सोसल मिडियामा डिजिटल मिडियामा काम गर्नु भएको भन्नुभएको होला सो नर्मल्ली के हुन्छ भने इफ यु हेभ वर्कड आफ्टर योर क्वालिफिकेसन सो त्यो कुराले चाहिँ तपाईँको ग्यापलाई चाहिँ मेन्टेन गर्छ अस्ट्रेलियाको भिजा अप्लाई गर्दा केस अफिसरले अथवा एजुकेसन प्रोभाइडरहरूले दे आर कन्सर्न इफ देयर इज लाइक अ ग्याप बिट्विन योर क्वालिफिकेसन र तपाईँको चाहिँ अहिले अप्लाई गर्ने बेलामा जहाँ के गरेको हो भन्ने कुरा क्लियर छैन त्यो ग्याप इज इम्पोर्टेन्ट र कति प्रोभाइडरहरूले चाहिँ केस बाई केस बेसिसमा तपाईँले चाहिँ पढाइपछि काम गर्नु भएको छ भनेदेखि उनीहरूले तपाईँको त्यसलाई चाहिँ त्यो ग्यापलाई चाहिँ मान्न सक्छन् है सो अर्जुन गुरुङजी सर आई एम ट्रक ड्राइभर इन कटार एन्ड म आई मिन डामा रिजनमा एज अ ट्रक ड्राइभर अप्लाई गर्न सक्छु ओभरसिजबाट भन्नुभएको छ डामा रिजनमा ट्रक ड्राइभर अथवा ड्राइभरहरूको चाहिँ अकुपेसन यस छ डामा रिजनमा तर तपाईँले डामा रिजनमा डाइरेक्ट अप्लाई गर्न मिल्दैन यु फर्स्ट निड टु गेट इम्प्लोइमेन्ट अफर है डामा रिजनमा ट्रक ड्राइभर हुँदैमा तपाईँले अप्लाई गर्न मिल्छ भन्ने छैन तपाईँले सुरुमा त्यो डामा रिजनको इम्प्लोयरबाट चाहिँ जुन डामा रिजन तपाईँले देख्नु भएको छ अथवा इलिजिबल तपाईँको अकुपेसनको लागि इलिजिबल हुने जुन डामा छ त्यो रिजनको इम्प्लोयरले तपाईँलाई जब चाहिँ अफर गर्नुपर्छ है सो इफ द्याट इज यदि जब अफर तपाईँको भयो भनेदेखि यस पाउँछ सो डामाको भिजा अथवा इनफ्याक्ट कुनै पनि अस्ट्रेलियाको इम्प्लोयर स्पोन्सर अथवा अस्ट्रेलियाको भिजा यु डु नट निड टु बी इन अस्ट्रेलिया टु अप्लाई फर योर भिजा है यु क्यान अप्लाई योर भिजा फ्रम ओभरसिज सो यु डु नट निड टु बी इन अस्ट्रेलिया ओके भिजा भनेकै इनफ्याक्ट यु नो भिजा भनेकै फरेन नेसनलहरूलाई चाहिने हो ओके सो द फरेन नेसनल्स मे बी लिभिङ इन अस्ट्रेलिया अर लिभिङ आउटसाइड अस्ट्रेलिया होइन सो ग्रेजुएसन भइसक्यो आई वाज प्लानिङ टु कल माई सिस्टर अन तिहार प्रकाशजी हामीले पहिला त्यसरी तिहारमा आई मिन लाइक फेस्टिभल सिजनमा सो टेम्पोररी भिजा होल्डरको चाहिँ सिब्लिङ्सहरूलाई चाहिँ इन्भाइट गरेर कतिको भिजा लागेको पनि थियो बट एज योर आई मिन यु आर यङ एन्ड अफकोर्स युर सिस्टर मस्ट बी यङ एज वेल तर यङ एप्लिकेन्टहरूको लागि चाहिँ अस्ट्रेलियाले चाहिँ अलिकति चाहिँ भिजा दिनको लागि जेन्युननेस क्राइटेरियामा चाहिँ दे मे रिफ्युज है सो वी निड टु सी प्रोफाइल अफ योर सिस्टर एज वेल वाट सी इज डुइङ ब्याक इन योर होम कन्ट्री एन्ड यु नो वाट्स हर प्रोफाइल वेदर सी इज वर्किङ अर स्टडिङ धेरै कुराले चाहिँ
फरक पार्छ सो मोस्ट अफ द टाइम जो यङ भिजिटर भिजा यङ चाहिँ नि भिजिटर भिजा एप्लिकेन्टहरूको चाहिँ रिजन टु रिटर्न हुन्छ नि अस्ट्रेलिया आइसकेपछि सो द केस अफिसर्स I mean, normally they think the applicant, want to return back to their country, and they may have, they may stay here, and they may find a way to stay here. त्यो कुराले चाहिँ अलिकति इश्यू हुन सक्छ, right? So thank you so much, Interlace Studies. So if you are looking for any options, so if your 485 is expiring soon, if you are holding a student visa, so तपाईं पढिरहनु भएको छ, your 485 is expiring, तपाईको के अप्सनहरु छ भन्ने चाहिँ if you want to know, then yeah, definitely you can contact us, and then we will give you the advice. Okay, so we do not claim that we have solutions for everyone and we know everything, but we will give you the pathways. है तपाईहरुलाई के गर्न मिल्छ आजको तपाईको सिचुएसन हेरेर भन्ने कुरा चाहिँ we clearly specify. हुन्छ भने हुन्छ भन्छौं, हुँदैन भने हुँदैन भन्छौं. We do not give you any false hope. We just follow what regulation and Australia को Migration Act regulation policy ले जे भन्छ त्यसमा बसेर हामी तपाईहरुलाई एडभाइस गर्छौं. ओके, so what about inviting brother in visitor visa in festival age is 14 years old? Okay, normally 18 years भन्दा कमको चाहिँ एप्लिकेन्टहरु चाहिँ जुन एडल्ट भइसकेको हुँदैन हैन. सो नर्मली डिपार्टमेन्टले यदि कुनै गार्जियनसँग ट्राभल गर्ने हो भने भिजा दिन सक्छ यङ चाहिँ सिब्लिङको लागि पनि. यस, हामीले पहिला ट्राई गरेका छौं, तर पहिलाको जस्तो चाहिँ नि अलि भिजा ग्रान्ट चाहिँ नि तपाईको गर्नलाई अहिले त्यति सजिलो छैन. रिजन के भन्दा सो मेनी भिजिटर भिजा होल्डरहरुले चाहिँ यहाँ आएर स्टुडेन्ट भिजा अप्लाई गर्ने अरु फर्दर भिजाहरु अप्लाई गर्ने चाहिँ जुन त्यो ट्रेन्ड थियो र अहिले अस्ट्रेलियामा यु माइट नो अहिले चाहिँ एकदमै धेरै चाहिँ भनौं न माइग्रेन्टहरु अथवा टेम्पोररी भिजा होल्डरहरु धेरै भयो अस्ट्रेलियामा भन्ने एक किसिमको चाहिँ त्यो चाहिँ गइराको छ. त्यो मेसेजहरु त्यो भएको भएर पनि अलिकति चाहिँ टुरिस्ट भिजा पनि अलिकति टाइट गरेको छ. ओके सर, सब्सिक्वेन्ट डिपेन्डेन्ट 500 मे 12 मा लज डिसिजन कहिले आउन सक्ला सर भन्नुभएको छ. सब्सिक्वेन्ट भिजाको चाहिँ सब्सिक्वेन्ट भिजाको एप्लिकेसन त्यसको पनि 1 to 3 months कै टाइम भनौं है. अब कुन केस अफिसर, इट डिपेन्ड्स अन which case officer is assessing your application है. कहिले काहीँ के हुन्छ भने जब डिपार्टमेन्टको चाहिँ तपाईको visa is applied, then that application is allocated to the available case officers है. कुनै केस अफिसरहरु they decide application in certain way हैन. जब केस अफिसरलाई एलोकेट हुन्छ, so they can decide application in any way they like. त्यो भएर कुनै केस अफिसरले चाहिँ एप्लिकेसन क्विकली डिसाइड गरिदिन्छन्, त्यो कुनै बेला टाइम लाग्छ. सब्सिक्वेन्ट एप्लिकेसन नर्मली इफ द एप्लिकेसन इज सब्सिक्वेन्ट, देन दैट एप्लिकेसन मोस्ट लाइकली बी प्रोसेस्ड इन रिजनल चाहिँ तपाईको प्रोसेसिङ सेन्टरमा. इन नेपालको केसमा साउथ इन्डियामा प्रोसेस हुन सक्छ मोस्ट लाइकली, किनभने एप्लिकेन्टको नियरेस्ट चाहिँ अफिसमा प्रोसेस हुन सक्छ. सो त्यो भएको भएर सर्टेन टाइम चाहिँ तपाईको लाग्न सक्छ है. सर, AQF लेभल 8 बाट सर्टिफिकेट लेभल स्टडी गर्न मिल्छ कि नै? इन्डिपेन्डेन्ट ले स्टडी को लागि पिटी मस्ट भन्नुभएको छ. जेसीजी लेभल 8 बाट कुनै एउटा बेसिक रुल के हो भने इफ यु hold a visa with a higher level, then you should maintain that level. Right? You cannot study lower level AQF course without applying for and without granted your new student visa. So if you are holding a student visa for AQF level 8, then you can study certificate level courses if you hold at least level 8 future COE during your visa period. Right? So you need to hold certificate of enrollment during your visa period, otherwise obviously you cannot study. Okay, or you can obviously you need to apply for a student visa, and when that new visa is granted, then you are allowed to study
I mean lower level courses. So dependent, obviously. So just a moment. Okay. So dependently, okay, student visa holders, dependent of a student visa holders can only study for up to 3 months. For up to 3 months only. त्यो भएको भएर 3 months भन्दा बढी. If your dependent wants to study more than 3 months, then the dependent also needs to apply for new visa, and then that visa must be granted before she can study more than 3 months. So you need to be careful as well. Okay, and do the dependent requires English language test? That obviously depends on and that obviously depends on so level of previous qualifications and also the education provider or the qualification that you want to study है त्यसमा पनि भर पर्छ. alright, okay, so subsequent को dependent भनिहालेँ. So we cannot so processing time varies. Processing time, the visa processing time depends on many things. So you know what, your friend's visa, let's say, got decided within 1 month, doesn't mean another applicant's visa will be decided within 1 month as well. And and taking time, the taking time doesn't mean there is a risk for your visa application as well. So not a problem. So processing time varies depending upon so many things. So that's what I mean to say. कुनै visa application हरु processing time same visa application को एकदमै धेरै लागिरहेको हुन्छ, तर that doesn't mean कि त्यो visa मा कुनै issue छ भन्ने चाहिँ हुँदैन. Alright, so today is 22nd of June of financial year को end चाहिँ हुँदैछ. So almost, so we have just 10 days left for the this financial year. 30 is the end date हो है. So आजको दिनमा धेरै जस्तो स्टेट र टेरिटोरीहरुको नोमिनेसन चाहिँ एनाउन्स नगरे पनि लगभग सबैको क्लोज भइसकेको, फाइनल टच हुँदैछ. So in 8 days all states and टेरिटोरीहरुले आफ्नो कोटा जति पनि एलोकेट भएको छ त्यो सबै युज गरिसक्नु पर्ने हुन्छ. ओके, सो त्यो भएको भएर आई थिंक अहिले तपाई जो पनि सो दोज हु आर प्लानिङ टु चेन्ज स्टेट, कतिले स्टेट चेन्ज गर्ने अथवा कतिले रिजनल जाने अथवा चाहिँ जसको स्टुडेन्ट भिजा सकिदैछ उसले फर्दर पढ्ने अथवा 485 भिजा चाहिँ अप्लाई गर्ने अथवा मोस्टली चाहिँ विभिन्न स्टेट मुभ गर्ने र रिजनल मुभ गर्ने डिसिजन्स हुन्छ. सो वी डु नट रिकमेन्ड अहिले मुभ गर्नको लागि, बिकज you know that 491 को कोटा अलिकति घटेको छ. लेट्स वेट व्हाट स्टेट्स एन्ड टेरिटोरीज विल कम अप विथ देयर क्राइटेरिया. अहिले यो पोइन्ट टेस्ट सिस्टम चेन्ज हुने अथवा अपडेट हुने भन्ने छ. लेट्स सी इफ चाहिँ कुनै चेन्जेसहरु चाहिँ आउँछ अथवा चाहिँ स्टेट र टेरिटोरीहरुको पनि सो स्टेट र टेरिटोरीहरुले पनि नयाँ क्राइटेरियाहरु चाहिँ एनाउन्स गर्छन्, देन ओन्ली यु क्यान डिसाइड. ओके, सो आजको दिनमा चाहिँ डु नट डिसाइड टु चेन्ज स्टेट्स अर टेरिटोरीज जस्ट येट. सो लेट्स वेट सो अन्टिल द एन्ड अफ द अगस्ट हो. भिएफएसमा गरेको 17 दिन भयो, किन होला भिजा आएन? सर मैले भिएफएस गरेको. ओके, धनप्रसाद तामाङजी, सो तपाईले चाहिँ जुन बायोमेट्रिक्स गर्नुभएको 70 डेज भयो भन्नुभयो. सो तपाईको एप्लिकेसन सो इट must be within the processing time मै छ. तपाईले हेर्नुभयो भने इफ यु लुक इन्टु द डिपार्टमेन्ट को प्रोसेसिङ टाइम हेर्नुभयो भने चाहिँ उनीहरूले सबै एप्लिकेसन यति टाइममा चाहिँ प्रोसेस भइसक्यो भन्दैनन्. ओके, सर्टेन पर्सेन्टेज अफ 50% अफ द एप्लिकेसन यति पर्सेन्टेजको यति टाइममा भनिरहेको हुन्छन् र तपाईले त्यहाँनेरि गएर हेर्न सक्नुहुन्छ. बट डोन्ट वरी, इफ इट इज टेकिङ टाइम doesn't mean there is issue with your visa application. तपाईको भिजाको प्रोसेसिङ टाइम चाहिँ लाग्यो भन्दैमा तपाईको भिजामा केही समस्या छ भन्ने चाहिँ होइन है. अब अर्को कुरा, इम्प्लोयर स्पोन्सर्ड भिजा जुन छ, ENS इम्प्लोयरले स्पोन्सर गर्ने भिजा जुन छ त्यसको पनि अब 1 जुलाईबाट
जुन त्यो कोर स्किल्स इन्कम थ्रेसोल्ड र टेम्पोररी स्किल माइग्रेसन इन्कम थ्रेसोल्ड भन्ने जुन चाहिँ नि त्यो इन्कमको थ्रेसोल्ड छ, जति चाहिँ नि मिनिमम स्यालेरी दिनुपर्ने हुन्छ त्यो चाहिँ नि थ्रेसोल्ड पनि बढ्दैछ फ्रम 30th of June है। सो 76,515 छ आजको दिनमा भने। सो 1st of Julyबाट 79,499 हुँदैछ त्यो भएको भएर। सो चाहिँ अब तपाईहरू इफ यु आर एलिजिबल फर 186 देन 186 तपाईँले 30 जुनभन्दा अगाडि नै यु मे निड टु लज नोमिनेसन होइन। भिजा यु क्यान लज आफ्टर 1st of July or 30th of June, तर तपाईँले नोमिनेसन चाहिँ 30 जुनभन्दा अगाडि लज गर्नुपर्ने हुन्छ इफ यु आर कन्सर्न अबाउट जुन चाहिँ नि स्यालेरीको केसमा। धेरै इम्प्लोयरहरूले चाहिँ नि अथवा इम्प्लोयरले चाहिँ आई मे नट बी एबल टु पे द्याट मच स्यालेरी भन्ने चाहिँ सिचुएसनमा त्यो चाहिँ नि तपाईँहरूले नोमिनेसन 30 जुनभन्दा अगाडि अप्लाई गर्नुपर्ने हुन्छ। सो यो चाहिँ नि यो कोर स्किल इन्कम थ्रेसोल्ड जुन चाहिँ 482 भिजामा को लागि एप्लिकेबल छ, 186 भिजाको लागि एप्लिकेबल छ, त्यो चाहिँ तपाईँको र टेम्पोररी स्किल माइग्रेसन इन्कम थ्रेसोल्ड जुन 494 भिजाको लागि एप्लिकेबल छ त्यो चाहिँ 79,499 हुँदैछ। ओके, सो अब नेक्स्ट वी अल आर वेटिङ फर दिस फाइनेन्सियल इयर इन्ड हुँदा नेक्स्ट फाइनेन्सियल इयर 1st of Julyबाट के कुराहरू आउँछ, चेन्जेसहरू के कुराहरू आउला भनेर चाहिँ वी आर वेटिङ चाहिँ केही चेन्जहरू आउला भनेर। 1st of Julyबाट एउटा चेन्ज भिजा फी सर्टेन पर्सेन्टेजले इन्क्रिज हुन्छ, एभ्री इयर हुन्छ, किनभने फाइनेन्सियल इयरको चाहिँ बिगिनिङ अफ फाइनेन्सियल इयर लास्ट इयरको भन्दा यो फाइनेन्सियल इयरमा अभियसली पैसाको भ्यालु घट्छ। सो त्यो कुरालाई एडजस्ट गरेर डिपार्टमेन्टले चाहिँ तपाईँको फीलाई चाहिँ एडजस्ट गर्छ। वी होप कि लास्ट इयरको जस्तो एकदमै चाहिँ ड्रास्टिक तरिकाको फी चाहिँ बढ्ने खालको चाहिँ नि इभेन्ट यो फाइनेन्सियल इयरमा नहोस् भन्ने चाहिँ नि सो वी विश। र इच स्टेट र टेरिटोरीको नोमिनेसनको फी पनि बढ्न सक्छ, किनभने जसरी होम अफेयर्सले आफ्नो डिपार्टमेन्टको फी बढाउँछ त्यसै गरी स्टेट र टेरिटोरी अल्सो दे क्यान इन्क्रिज द डिपार्टमेन्टल their nomination fee as well. But let's see. So keep on watching us है, हाम्रो चाहिँ जस्ट फलो अस एन्ड वी विल अपडेट। यदि भिजाको फीहरू चेन्ज भयो भने कुन भिजाको कति चेन्ज भयो हामी तपाईहरुलाई त्यो इन्फर्मेसन हामी तपाईहरुलाई दिनेछौं। ओके, सो स्टेट र टेरिटोरीको कुरा गर्दाखेरि सो 491 को कोटा चाहिँ इन टोटलमा अलिकति घटेको छ, बट 494 को 190 को अलिकति बढेको छ र 189 को चाहिँ पोइन्ट्स पनि 189 को कोटा पनि अलिकति बढेको छ र गभर्नमेन्टले एम्प्लोयर स्पोन्सर्ड भिजाको कोटा बढाएको छ। What does that mean is government wants जो पनि भिजा चाहिँ नि होल्डर हुनुहुन्छ अथवा जो हु इज विलिङ अब जसले चाहिँ अस्ट्रेलियामा अप्सन खोजिरहनु भएको छ, सो फाइन्डिङ इम्प्लोयर इज एन इम्पोर्टेन्ट। ओके, सो विभिन्न स्टेट र टेरिटोरीको क्राइटेरिया हेर्नुभयो भने पनि सो वर्किङ इज भेरी इम्पोर्टेन्ट। तपाईँको एक्सपिरियन्स काम गरिरहनु भएको र आफ्नो अकुपेसनमा काम गरेको कुरा इज भेरी इम्पोर्टेन्ट है। र अल्सो सो हाउ मच यु आर अर्निङ इज अल्सो एन इम्पोर्टेन्ट फ्याक्टर तपाईँले हेर्नुभयो भने। सो त्यो चाहिँ त्यो कुराहरू चाहिँ इज गोइङ टु बी इम्पोर्टेन्ट फ्याक्टर। र यो चाहिँ पोइन्ट टेस्ट सिस्टम जुन छ त्यो चेन्ज हुने भन्ने जुन एउटा र्युमर चलिरहेको छ, सोफार डिपार्टमेन्टले कुनै डिसिजन गरेको छैन। सो अनफर्चुनेटली होम अफेयर्स इज नोटोरियस चाहिँ लास्ट मिनटमा चेन्ज गर्ने र चाहिँ एकदमै इन्फर्म नगरिकन चेन्ज गर्नेमा एकदमै माहिर छ। सो भोलिबाट चेन्ज हुने कुरा आज चाहिँ अनाउन्स गर्छ। सो अनफर्चुनेटली दे आर लाइक द्याट। सो होपफुल्ली चाहिँ त्यो किसिमको चेन्जेसहरू चाहिँ टाइममै चाहिँ उनीहरूले बताउने छन्। सोफार अहिलेसम्म फीको चेन्ज हुने कुरा आइसकेको छैन। सो त्यो पनि सो सुन वी विल हियर फ्रम द डिपार्टमेन्ट है। सो तपाईहरुको कुनै पनि क्वेशनहरु है, मेबी यु मे हैव क्वेशन्स रिगार्डिङ स्किल्स एसेसमेन्टको बारेमा क्वेशन हुन सक्छ। सो तपाईको एक्सपिरियन्सको बारेमा
चाहिँ क्वेसन हुनसक्छ। सो तपाईँले चाहिँ पोइन्ट चाहिँ तपाईँको कति छ अथवा चाहिँ तपाईँको अप्सनहरू के छ भन्ने बारेमा क्वेसन्सहरू हुनसक्छ। सो फर दोज तपाईँले यहाँ चाहिँ मलाई क्वेसन गर्न सक्नुहुन्छ, अर यु क्यान कन्ट्याक्ट अस, डिरेक्टली मेसेज अस। तपाईँको चाहिँ नि तपाईँले पढ्नु भएको सब्जेक्ट अथवा तपाईँले स्किल्स एसेसमेन्ट गर्नु भएको अकुपेसनमा आजको दिनमा कस्तो किसिमको चाहिँ नि आई मिन कस्तो अपर्च्युनिटी छ अथवा पाथवेहरू कस्तो छ, आजको दिनमा कति युआईहरू परेका छन् इफ यु आर लुकिङ फर जिएसएम, त्यो इन्फर्मेसनहरू चाहिँ हामी तपाईँलाई दिनेछौँ। ओके, so I mean so those, thank you so much for all of you those who are watching. So if you have any questions please let me know, है। सो कतिजनाले चाहिँ हामीलाई सोध्नुहुन्छ पार्टनर भिजा को लागि चाहिँ आई मिन जो अस्ट्रेलियामा पिआर सिटिजन जो हुनुहुन्छ र उहाँहरूले चाहिँ यदि कसैसँग फरेन नेसनलसँग बिहा गर्नुभयो भनेदेखि त सँगै बस्नुभयो भने यु क्यान अप्लाई पार्टनर भिजा, राइट। सो द पार्टनर भिजाको लागि कतिजनाले क्वेसन सोध्नुहुन्छ, डु आई निड टु गेट इन्टु म्यारिड रिलेसनसिपमा बस्नुपर्छ भनेर सोध्नुहुन्छ, है। इट इज नट नेसेसरी। तपाईँले चाहिँ यु डु नट निड टु आई मिन म्यारी, तपाईँले म्यारिज रिलेसनसिपमा बस्नुपर्छ भन्ने छैन। सो यु क्यान लिभ विथ योर पार्टनर फर 12 months एन्ड यु क्यान अप्लाई फर पार्टनर भिजा, है। अब देयर आर सो मेनी consequences if you get married, obviously. So if you get married, then there are so many liabilities and responsibilities as well. So that's why people, they choose not to get married, right? But even if you are not in a married relationship and you are living with your partner for at least 12 months, then you may be able to apply for a partner visa, है। पार्टनर भिजा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो पार्टनर भिजा जुन छ इट्स अ बिग चाहिँ लार्ज नम्बरमा एभ्री इयर अस्ट्रेलियाको एकदमै लार्ज नम्बरमा चाहिँ ग्रान्ट हुने भिजा चाहिँ पार्टनर भिजा हो। अलमोस्ट तपाईँले हेर्नुभयो भने चाहिँ नेक्स्ट फाइनेन्सियल इयरको लागि 185,000 चाहिँ तपाईँको चाहिँ जनरल स्किल माइग्रेसनको टोटल कोटा चाहिँ छुट्याएको छ भने त्यसको अलमोस्ट 30% चाहिँ फ्यामिली र मोस्ट अफ देम चाहिँ तपाईँको पार्टनर भिजामा एलोकेटेड भएको हुन्छ, है। त्यो भएको भएर सो चाहिँ यो पार्टनर भिजा चाहिँ एकदमै ठुलो चाहिँ नम्बरमा अप्लाई हुने र ठुलो चाहिँ नम्बरमा चाहिँ ग्रान्ट हुने भिजा हो एभ्री इयर, है। अब पार्टनर भिजाको इनफ्याक्ट लेगली कुनै क्याप अथवा चाहिँ यतिसम्म भन्ने छैन, तर प्रोसेसिङ चाहिँ नि डिलेले गर्दा र प्रोसेसिङ चाहिँ नि तपाईँको प्रोसेस गर्ने केस अफिसर नभएको कारणले गर्दा सो देयर इज अ ब्याकलग, है। सो अहिले पार्टनर भिजाको प्रोसेसिङ टाइम भनेको 12 month प्लस लागिरहेको छ। सो त्यो पार्टनर भिजामा यदि इफ यु गाइज आर इन अ जेन्युन रिलेसनसिप with with Australian permanent resident or citizen, then you can apply partner visa. Okay. Can I claim my work experience from offshore? If I forgot to mention while doing skills assessment as civil engineer, I just have 1 year experience offshore. Robinson, so you cannot, unfortunately, offshore experience in order to claim at the point, you need to have at least 3 years of experience, right? So even if you have done skills assessment of your 1 year experience, unfortunately you cannot claim point because you need at least 3 years of experience to claim 5 points. Okay, but so if you want to apply for 482 visa, let's say, or you want to apply for 186 visa, then the offshore 1 year experience can be combined onshore को 2 years and you can apply 186 visa, है ना। In that case, obviously तपाईको if you have your experience, it's always good idea to assess your experience, okay, because you are not sure whether case officer will agree your the claimed experience, है। points को लागि चाहिँ unfortunately offshore को 1 yearly केही पनि भएन। सो तपाईले अर्को एउटा कुरा पनि हुन्छ, सो आई हेभ वर्क 2 years चाहिँ तपाईको अफसोर एन्ड आई हेभ वर्क 1 year इन अस्ट्रेलिया, क्यान आई क्लेम टुगेदर 3 years को भन्नुहुन्छ? नो, इट्स नट पोसिबल। सो यु क्यान नट
combine your offshore experience and onshore experience and make 3 years or 5 years or 8 years, right? तपाईले चाहिँ you always need to claim your offshore experience separately, and you I mean your onshore experience needs to be also considered separately. Okay, you cannot combine. So offshore and onshore experience are different, right? So अर्को एउटा कमन चाहिँ क्वेसन चाहिँ आजको दिनमा इस्यु भइरहेको हुन्छ. सो यु अप्लाइड फर अ जनरल स्किल माइग्रेसन भिजा, तपाईले अप्लाई गर्नुभयो र and then you got married, हैन? त्यो बेलामा के गर्नुहुन्छ, कतिजनाले चाहिँ बिहा गर्नुहुन्छ आफ्टर you lost your जनरल स्किल माइग्रेसन भिजा, है? So in that case तपाईले चाहिँ if you get married and update to the department, then you will lose 10 points, right? Because you claim 10 points as a single, and then later on you then got married, then you lost 10 points. So तपाईको general skill migration visa may be refused because the total points you claim during the invitation is less than during the invitation is so higher than at the time of decision. Okay, so while the case officer is deciding your application, then the points should not be less than what it was during your invitation, right? So you may your age points may be decreased, that's fine, that's okay, but you cannot lose points because of getting married. Okay, so यो पनि कुरा धेरै जनाले चाहिँ यो कुरो थाहा हुँदैन, है? Another thing is so तपाईले चाहिँ you have lodged application, for example चाहिँ permanent visa 189 अथवा 190 अथवा 491 तपाईले लज गर्नु भएको छ भनेदेखि, so depending upon visa you may aid your partner or children during the processing of the visa, है? तपाईले कुनै चाहिँ भिजामा चाहिँ तपाईले आफ्नो पार्टनर र चिल्ड्रेनलाई you can aid during the processing time. Okay, so in 482 visa you cannot, okay, but you can add your newly born child, right? So but you cannot aid your partner in your ongoing 482 visa. You need to wait for the 482 visa to be decided, and then you can include. But for 186 visa, yes, you can include your partner and children, hey? So त्यो पनि तपाईले चाहिँ यो गर्न सक्नुहुन्छ. So depending upon visa you are applying, during the processing time you can include your partner or children, hey? नेपालमा ब्याचलर अफ नर्सिङ सकेको अज अप्लाईलाई व्हाट बेस्ट अप्सन भन्नुभएको छ. सो स्न्याप वाइब्जी, सो प्लिज कन्ट्याक्ट इन्टरलेस स्टडिज इफ यु हेभ कम्प्लिटेड ब्याचलर्स डिग्री इन नर्सिङ, then you have option. Obviously if you have a 4 years of bachelor's, तपाईले NCLEX and OSCE गरेर you can get registration, directly registration in Australia as a registered nurse, or तपाईले चाहिँ if you want to pursue master's degree, and obviously you can apply for master's degree as well, a master's degree, and during your master's degree you can then apply you can then get registration, and then you can apply for employer sponsored visa, general skill migration visa, right? So you can apply, you can see the pathways. Okay, so currently on subclass 500 visa, valid until August 2027, recently got married. I want to know whether I should apply for a combined or subsequent entrant. So Rikita ji, please contact us, and then I will we can then discuss specifically in your situation, obviously. So here the question is, shall I apply combined or subsequent, right? Your visa is valid until August 2027. So if you look into the current visa success rate or visa decisions, so subsequent application mostly refused भएको छ, unfortunately.
ओके सो अनफर्चुनेटली जो सब्सिक्वेन्ट एप्लिकेसन्सहरू छ त्यो रिफ्युजल आइरहेको छ चाहिँ रिसेन्टली एन्ड देन इन्ट्रेस्टिङली सब्सिक्वेन्ट एप्लिकेसन दिल्लीमा प्रोसेस हुन्छ बिकज जो एप्लिकेन्टको नियरेस्ट प्रोसेसिङ सेन्टरमा हुन्छ सो वेन यु अप्लाई फर अ कम्बाइन भिजा सो मेन एप्लिकेन्ट चाहिँ अस्ट्रेलियामा हुने भएको भएर द्याट एप्लिकेसन इज नर्मल्ली प्रोसेस्ड विदिन अस्ट्रेलिया है त्यो भएको भएर कम्बाइन एप्लिकेसनको चाहिँ अलिकति चाहिँ भिजा आउने प्रोबेबिलिटी बढी छ आजको दिनमा ओके आई एम नट सेइङ द्याट यु नो डिपार्टमेन्ट हेज द्याट यु नो द्याट स्ट्राटेजी अर डिपार्टमेन्ट डज द्याट बट फ्रम आवर डेटा हामीले आजको डेटा हेर्दाखेरि सब्सिक्वेन्ट भन्दा कम्बाइन भिजाको डिसिजन चाहिँ अलिकति चाहिँ नि बेटर छ त्यो भएको हिसाबले गर्दा सो योर भिजा यु स्टिल ह्याभ मोर देन 1 इयर भिजा त्यो भएको भएर कम्बाइन भिजाको आजको दिनमा 3, 4, 5 मन्थ्सभित्र डिसिजन भएको छ सो द्याट मिन्स आई सजेस्ट यु टु अप्लाई फर कम्बाइन भिजा है सो रिकिताजी प्लिज कन्ट्याक्ट अस तपाईँको एभिडेन्सहरू के छ त्यसले पनि डिटरमाइन गर्छ प्रोफाइल अफ योर डिपेन्डेन्ट त्यसले पनि डिटरमाइन गर्छ सो देयर आर सो मेनी फ्याक्टर्स है त्यो भएको भएर वाइ आई आस्क यु टु कन्ट्याक्ट अस इज बिकज देयर आर सो मेनी थिङ्स एन्ड इच पर्सन सिनारियो प्रत्येक पर्सनको प्रत्येक मान्छेको सिनारियो फरक हुन्छ एन्ड देन वी निड टु लुक इन्टु द यु नो थिङ्स एज अ होल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ ओके नेपालमा पिसिएल नर्सिङ सकेको अनि ग्याप 4 इयर्स इट इज पोसिबल सो तपाईँले पिसिएल पछि तपाईँले काम गर्नु भएको छ कि छैन सो त्यसमा पनि त्यसले पनि डिटरमाइन गर्छ वाट डिड यु डु हैन सो काम कन्टिन्युअस गर्नु भएको छ भने चाहिँ तपाईँले एकचोटि आई मिन यु क्यान कन्ट्याक्ट अस एन्ड देन वी विल सी यु नो वेदर यु नो सो एनी अप्सन्स आर देयर ओके what BT requirement now for entry and to register भन्नुभएको which uni in Western Australia offers Master of Nursing NCLEX अबबाट आउनलाई which visa to enter here so okay so there are few questions okay so those who has completed bachelor's degree in nursing 4 years degree हो भनेदेखि yes you can I mean do NCLEX and then OSCE is a practical exam then you can apply for a tourist visa for OSCE okay so you normally apply for a tourist visa and tourist visa ma tapaile OSCE exam dinuncha and then if you pass that exam then you can get registration okay after registration you can do skills assessment and then you can apply for you can look for further visa options right PTE requirement so please contact us so PTE requirement change भएको छ obviously अहिले speaking 76 एउटा important component है तपाईले चाहिँ उसको लागि IELTS हो भने IELTS को छुट्टै छ PTE को चाहिँ अहिले एकदमै चाहिँ band score चाहिँ स्कोर चाहिँ अनइभन टाइपको छ हैन लाइक पहिला 66 इज ब्यान्ड 65 भन्ने हुन्थ्यो नाउ चाहिँ तपाईको द्याट स्कोर ह्याज चेन्ज सो स्न्याप बायोजी कन्ट्याक्ट अस तपाईको लागि एनक्लेक्स र अस्कीको लागि त एक्जाम पनि पिटी पनि चाहिदैन एनीवे बट इफ यु आर कन्फिडेन्ट तपाईले एनक्लेक्स र अस्की गर्न सक्नुहुन्छ भनेदेखि आई रिकमेन्ड यु टु गो फर द्याट NCLEX and OSCE and get registration and then look for options है त्यो चाहिँ नि अप्सन र obviously टुरिस्ट भिजामा तपाईले OSCE एक्जाम दिन आउन सक्नुहुन्छ सो धेरैजनाको जो चाहिँ NCLEX चाहिँ इन्डिया गएर दिनुहुन्छ पियर्सन सेन्टरमा अनि त्यसपछि चाहिँ OSCE को एक्जामको लागि चाहिँ यहाँ हामीले भिजा प्रोसेस गरेका छौं सो यहाँ आएर भिजा प्रोसेस OSCE एक्जाम दिनुहुन्छ पास गर्नुहुन्छ then she moves they return back and then registration गरेर उहाँहरूले स्किल्स एसेसमेन्ट गरेर चाहिँ अनि फर्दर भिजाको अप्सन चाहिँ तपाईले एक्सप्लोर गर्न सक्नुहुन्छ पहिला टुरिस्ट भिजामा OSCE एक्जाम दिन आउँदाखेरि सो यु कुड apply for a student visa from within Australia but that option is no more there so you cannot apply for student visa from onshore but you can go back to your country go back to Nepal or any country and then you can apply student visa from there as well तपाईले त्यो पनि गर्न सक्नुहुन्छ okay and so when you have a registration then you may be able to get sponsorship from employers
as well है सो धेरैजना नेपालमा हुनुहुन्छ प्लस अरू देशमा हुनुहुन्छ र वुड लाइक टु अप्लाई फर अस्ट्रेलियाको भिजा भने so obviously I mean you can search for job, you can search for employers who are willing to sponsor you, जसले चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ एन्ड देन यदि चाहिँ त्यो स्पोन्सर गर्ने भयो भने देखि यस यु नो आई मिन सो यु क्यान अप्लाई फर एम्प्लोयर स्पोन्सर भिजा एज वेल धेरै रजिस्टर्ड नर्सहरू धेरै एज केयरमा चाहिँ काम गर्ने नर्सहरू नेपालबाट चाहिँ इम्प्लोयरले स्पोन्सर गरेर अस्ट्रेलिया आउनुहुन्छ एभ्री इयर है त्यसको लागि अभियसली यु निड टु फाइन्ड एन एम्प्लोयर र इम्प्लोयर स्पोन्सर्ड भिजा allows you to I mean enter Australia and work with the employer, sponsoring employer in Australia. So your visa, depending upon visa type, there are 3 types of employer sponsored visa. So depending upon visa type, you can stay up to 4 years or 5 years, right? And those employer sponsored visa, you know what I mean, they are temporary and permanent. So if you get a permanent visa, then you will become permanent resident, or if you get a temporary visa, then you need to work with that employer or another employer, and then you can apply for permanent residency after 2 or 3 years, okay, depending upon employer sponsored visa. So if you get sponsorship for 482, then after 2 years, and if you so get 494 temporary employer sponsored visa, then after 3 years you can apply 191 permanent visa, okay. And my brother-in-law is working as VSc engineer in Salmon Island electrical engineering. Does he have PR options? Yes, as BSc. So as BSc engineer, I think it comes under industrial or mechanical engineer group, I think, right? So heating, ventilation and air conditioning, I think SBSc. Yes, I mean there may be, so there is an occupation which is similar to where your brother-in-law is working, and it doesn't it is not necessary for you to be in Australia or working within Australia to apply for Australian visa. So yes, if your brother is working there and if he has sufficient experience, then you may be able to apply for your brother-in-law can apply for employer sponsored visa as well. Okay, employer sponsor or general skill migration visa as well. So you know what let your brother contact us, and then we can see if any option is there. How long it takes for 190 grand after S56 of AFP check? Thanks, Anup KCG. So again, when they request for further information, okay, S56 request, commonly called. So when the case officer request further information, it again depends on the case officer, how the case officer, finalizes the application. Okay, so some case officers, immediately when they request for Australian Federal Police check, when we submit, then they decide on the same day. But some case officers, I don't know why, they just keep the application in pending and wait for some time. Maybe it's their way of processing, right? So some case officers, they want, okay, I will decide, I will request AFP, and then I will process all my further documents in 4th week of a month or so. There is no no rule that specifies how the case officer should decide the application when they request for further information, unfortunately. So it completely depends on the case officer's discretion, unfortunately. But don't worry, if you have submitted the police check within the specified period, then that should be okay. So Snap Vibe, you can message us, right? So we need to look into your profile, and then you can message us, and then we will get back to you. And we have different ways to contact you, and you do not need to be in Australia, or you need to visit us physically. So we so we can
do all the assessment and everything online, and everything we will be doing will be, we will be signing service agreement, and everything will be is mentioned or is guided by the Australian regulation. Okay, so even if we do your work remotely, or even if you are offshore, so we follow all the steps that as a migration agent we should be following. So don't worry about that. So please contact us and we'll get back to you on WhatsApp, or if necessary, so we meet in Zoom or Teams, and then we can discuss further your options as well. Okay. All right, so we are almost the end of our live. So I think I have a few minutes left. So if you have any questions, please so ask those questions. Otherwise, I will be live again on Friday 5 to 6 p.m. So I will be answering your questions there. Hey, I will be तपाईँ फेरि Friday 5 to 6 p.m. Brisbane time फेरि live हुन्छु, and I can obviously last questions, do we need Form 80 while applying 191 भन्नुभएको छ Snap 5G. So yeah, exactly. So you may require Form 80. So normally, we do not submit Form 80 upfront, because if you look into the Form 80, it is said, if we request, please provide us, right? So it is not necessary for you to submit Form 80 ahead beforehand. So you may wait until the case officer request. Okay, so Form 80 is a part of character assessment. If you look into there, so if they think they need further information, and further information about you or your profile, then they request Form 80. Okay, and don't worry, if they request Form 80 as well, it's quite common. Case officers, they may request Form 80. So we normally do not get that request for Form 80, but so for some applications, interestingly, we get a request for Form 80. And so it depends. So depending upon the visa subclass that you are applying, and your location, Form 80 may be requested. Okay. All right. So it's almost 6 p.m. So yes, we have already we have already yes. So we have few minutes left, and we have few questions as well. So those who has messaged me during the live, so I will definitely get back to you after I complete my live. Okay, I have got few questions here. So anyway, I will answer those questions after I complete my live session. So on Friday, so I'll be back live in TikTok, Facebook, so you can ask questions to me and our education education consultant regarding education and visa related questions coming Friday 5 to 6 p.m. Brisbane time. So last questions, I think. So 75 points in motor mechanic for 491 or 190 visa, regional Queensland, any chance? So OFAC junior, so have you already lost ROI, or so are you talking about this financial year or next financial year? OFAC junior, can you please contact us, and also do not rely just on 491 or 190 or general skill migration visa. Please consider next year. So let's see, OFAC next year, let's see what will be the strategy of migration Queensland. So from what we have understood from recent data,
or recent observation, so Migration Queensland may prioritize occupation related to infrastructure and construction, as we know that big projects are going to be finishing in Queensland, or big projects are ongoing. Related to infrastructure required for the 2032 Olympic. So, and obviously construction related, occupations, I think will be in demand as well, because everywhere in Australia, the crisis or scarcity of those construction workers are very, very high. So that's why I think motor mechanic, I would say, there may be an opportunity for motor mechanics. So compared to previous years, I think there are fewer students are studying motor mechanic course. So motor mechanic, let's see what will be their strategy. Okay, any quota left for 190 this financial year, and is clearly still open for 190 UI and RY. So Sachinji, so is still we submitted latest RY on last Friday. We haven't submitted today, so last Friday, so we submitted RY. So technically, RY is still open, and we haven't received any message or any info regarding the closing of the program for Queensland. New South Wales 491 is closed. South Australia and Tasmania, Northern Territory, even Western Australia, they have already completed their invitation. So technically Queensland ko RY still it is open. All right. So thank you so much, everyone. So see you on Friday 5 to 6 p.m. Live. So please join us, and have a good evening, and see you on Friday. So तिमीले भन्दैनौ, मैले सुनिदिएँ। के सुन्नुभयो रोहित? जे भनेको त्यही। त्यो राम्रो हो कि होइन भनेको? अरूलाई भनेको राम्रो। राम्रो पनि हो, नराम्रो पनि हो। राम्रो कसरी नराम्रो कसरी भन न प्लिज। मलाई टेन्सन लागिरहेको छ यो कुराले। किन भने होला जस्तो लागिरहेको छ। म मनमा कुरै राख्नै सक्दिनँ क्या, म अब भनिदिइहाल्छु। केही कुरा लुकाउनै सक्दिनँ क्या म। राम्रो चाहिँ कसरी, नराम्रो चाहिँ कसरी भन त।
कसको बारेमा जान्नु कसको बारेमा कसको बारेमा हो राम्रो चाहिँ के कारणले नराम्रो चाहिँ के कारणले भन्दैछु अब के भन्यो हो तिमीले के कुरा सुन्यौ अघि भन त ल हो त्यही कुरा भन भन्दैछु ल रोहित